सर्वप्रथमै सबैलाई मेरो च्यानलमा चाहिँ स्वागत जनाउँदछु। अनि आज धेरै टाइम भयो मैले कुनै भिडियो अपलोड गरेको थिइनँ। मेरो जुन चाहिँ फुटबलको रिभ्यू प्लस अनबक्सिङको च्यानल छ है। सो आज धेरै दिन बाद एउटा युनिक फुटबल बुटको चाहिँ मैले रिभ्यू प्लस अनबक्सिङ लिएर आएको छु। सो होप यु लाइक द भिडियो है। यहाँ बुटको नाम देख्न सक्दै हुनुहुन्छ F50 है। सो अनबक्सिङ तर्फ लागौँ है। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ F50 व्हाइट कलरमा छ, लिग भर्सन है। तर यो चाहिँ स्पेशल एडिसन जुन चाहिँ रिलिज भएको थियो। अनि यहाँ हेर्न सक्नुहुन्छ व्हाइटमा गोल्डन यो जुन चाहिँ प्याटर्न प्लस यसको जुन चाहिँ डिजाइन हेर्न सक्नुहुन्छ। अनि जुन चाहिँ यो अप्पर चाहिँ जुन मटेरियल युज भएको छ यसलाई चाहिँ फाइबर स्किन भनेको छ है। यो चाहिँ लिग भर्सन चाहिँ अरू जुन चाहिँ अब यो F50 को मोडलहरू छ जुन चाहिँ भर्सन छ त्यो चाहिँ अलिकति तपाईँको डाउनग्रेडेड हुन्छ अलिकति। तर यो चाहिँ जुन चाहिँ स्पेशल एडिसन भएर चाहिँ यसको जुन चाहिँ मटेरियल हुन्छ एकदमै राम्रो युज भएको छ है। F50 को लोगो देख्न सक्नुहुन्छ F50 है। अन्त यो जुन चाहिँ हिल काउन्टरहरूमा पनि एकदमै राम्रो मटेरियल युज भएको छ। अनि यो जुन चाहिँ फाइबर स्किन भन्ने चाहिँ तपाईँको सिलिकन प्लस यो मेस टाइप उसमा चाहिँ मटेरियलले बनेको छ है। एज फर सोल प्लेट यो चाहिँ स्प्रिङ प्लेट 360 यो चाहिँ तपाईँको यो आर्टिफिसियल सबमा अब युज गर्न सक्छ। FG हो। FG मिन्स फर्म ग्राउन्ड अनि MG मिन्स मल्टिपल ग्राउन्ड है। अन्त यो FG हो। द सोलको स्टडको प्याटर्न हेर्न सक्नुहुन्छ एकदमै एग्रेसिभ, बेस्ट सुइटेड फर विङ्गर्स है अन्त मिडफिल्डर्स। अनि यो चाहिँ ब्लेडेड प्लस कोनिकल सबै अन्त एरो सेप भएको यो जुन चाहिँ स्टड प्याटर्न सबै यो मिक्स भएको छ। त्यही भएर चाहिँ यो मल्टिपल ग्राउन्डमा युज हुन्छ। यो जुन चाहिँ टङ यसको जुन चाहिँ टङ छ त्यो चाहिँ बरिडो स्टाइलमा छ है। जुन चाहिँ अब यो जुन चाहिँ F50 चाहिँ अब जुन चाहिँ मेस्सीले जुन चाहिँ उसमा लाउँछ त्यस्तै टाइपमा चाहिँ युज गर्नु सकेको छ यसलाई चाहिँ है। त्यसलाई नै अब इन्सपायर भएर चाहिँ त्यस्तै टाइपको बनाउनु खोजेको छ। त्यही भएर यो बरिडो स्टाइलमा छ। अन्त ओभरअल चाहिँ यो बुट चाहिँ अलिकति न्यारो फुटेड प्लेयर्सलाई चाहिँ उस गर्छ, सुट गर्छ। तर अब नर्मल जसको फुट साइज हो उनीहरूलाई पनि उस गर्छ। तर व्हाइट फुट हुनेहरूलाई चाहिँ अलिकति त्यति उसो टाइट हुनसक्छ। त्यही भएर चाहिँ यो चाहिँ अब जो प्लेयरको प्रिफरेन्सको माथि चाहिँ अब यो निर्भर गर्छ है। तर अब यो चाहिँ अब कति अब एउटा डेकेड बाद रिलिज भएको भर्सन भएर चाहिँ अब म चाहिँ सबलाई उस गर्छु, रिकमेन्ड गर्छु लिनुहोस्। किनभने यो चाहिँ अब एउटा डेकेड बाद रिलिज भएको भर्सन हो है F50 चाहिँ। अन्त मैले पहिला एउटा जुन चाहिँ F50 रिभ्यू गर्दा भनेको थिएँ जुन चाहिँ F50 ले चाहिँ एउटा लेगेसी है क्यारी गर्छ, एउटा हिस्ट्री क्यारी गर्छ। त्यही भएर चाहिँ अब म चाहिँ सबलाई रिकमेन्ड गर्छु। अनि यो एकदमै लाइट वेट हुन्छ प्लस अब नयाँ टेक्नोलोजीहरूले बन्ने कारण चाहिँ अब यो चाहिँ अब ड्युरेबल पनि छ। तर अब यसको जुन चाहिँ सोल प्लेट हेरेर चाहिँ हार्ड ग्राउन्डमा चाहिँ अब त्यति रेकमेन्ड गर्दिनँ। अब ग्रास फिल्ड आर्टिफिसियल फिल्ड छ भने चाहिँ अब नर्मल पिचेसहरू छ भने चाहिँ ठिकै छ। तर म पुरा अब हार्ड ग्राउन्डमा चाहिँ अब त्यति रिकमेन्ड गर्दिनँ, सोलहरू वेयर एन्ड टेयर हुनसक्छ है। अन्तमा गएर चाहिँ भन्न चाहन्छु कि मेरो जुन चाहिँ युट्युब च्यानल छ त्यसलाई अलिक सपोर्ट गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि होप इन द फ्युचर है चाँडोभन्दा चाँडो चाहिँ अझै एउटा अर्को बुटको चाहिँ रिभ्यू लिएर आउनु पाऊँ। धन्यवाद।